र आज म तपाईहरुको माझमा फेरि पनि सानो वचन राख्न चाहन्छु। यहाँ विशेष गरिकन म तपाईहरुको माझमा के भन्न चाहन्छु भनेदेखि अस्ति पास्टर डानियलद्वारा हामीले एउटा राम्रो वचन सुनेका थियौं। त्यो चाहिँ के थियो भने चाहिँ परमेश्वरले हामीलाई उहाँको पवित्र आत्माको मन्दिर बनाएर राख्नु भएको छ र हामी भित्र चाहिँ परमेश्वरको आत्मा छ, बास गर्नु भएको छ र उहाँ आएर हामी भित्र बास बस्नु भएको कुरालाई चाहिँ हामीले चाल पाउनु पर्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई सिकाउनु हुँदै थियो है। उहाँ आएर हामी भित्र पवित्र आत्मा चाहिँ हामी भित्र चाहिँ बास बसेको छ भन्ने कुरा चाहिँ पास्टर डानियलले सुनाउनु हुँदै थियो। अनि त्यो चाहिँ कसरी हामीले चाल पाउँछौँ त भन्दाखेरि चाहिँ हामी जसरी दिन प्रतिदिन अन्य भाषामा बोल्दै जाँदाखेरि चाहिँ हामी त्यो चाल पाउन सक्छौँ भनेर उहाँले हामीलाई सिकाउनु हुँदै थियो। म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु, किन चाहिँ परमेश्वर चाहिँ हामी भित्र आएर बास बस्नु भएको होला है। म यहाँ रेकर्डिङ बन्द गर्छु ल। किन चाहिँ परमेश्वर हामी भित्र आएर बास बस्नुहुन्छ होला, यसो विचार गर्नुहोस् तपाईहरु। अब उहाँ चाहिँ हामी भित्र किन चाहिँ आएर बास बस्नुहुन्छ त? कसैकोमा केही छ भनेदेखि अहिले एकछिनमा म खोल्दिनँ तपाईहरुलाई, अहिले हामी यो हेर्दै जान्छौँ। तर एउटा प्रश्न छ, why God wanted to come and live in us? हामी भित्र आएर उहाँ चाहिँ किन चाहिँ बास बस्न चाहनुहुन्छ त? एउटा ठुलो प्रश्न छ। उहाँ हामीसँग बोल्नु चाहनुहुन्छ, हामी भित्र आएर हामीलाई डाइरेक्सन दिनु चाहनुहुन्छ, उहाँ आएर हामीलाई केही बताउनु चाहनुहुन्छ, उहाँले हामीलाई सान्त्वना दिनु चाहनुहुन्छ। तर किन चाहिँ परमेश्वर हामी भित्र आएर बास बस्नु भएको त? हाम्रो यो भौतिक शरीरमा चाहिँ आएर उहाँ किन बस्नु भएको? पहिलो कोरिन्थी 6 अध्यायको 19-20 पद अनुसार चाहिँ उहाँले चाहिँ हाम्रो शरीरलाई चाहिँ उहाँले उहाँको मन्दिर बनाएर हामी भित्र बस्नु भएको छ। अनि परमेश्वरको आत्मा चाहिँ हामी भित्र हुनुहुन्छ भनेर हामी कसरी चाहिँ थाहा पाउने? अलिकति म तपाईहरुलाई बताउन चाहन्छु। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ फिजिकल हुनुहुन्न, उहाँ भौतिक हुनुहुन्न, उहाँलाई छाम्न सकिँदैन, उहाँलाई यो हाम्रो भौतिक आँखाले देख्नु सकिँदैन, उहाँको आवाजलाई हाम्रो यो भौतिक कानले सुन्नु सकिँदैन। उहाँ एक आत्मा हुनुहुन्छ। अनि आत्मा हुनु भएकोले गर्दाखेरि आज संसारको मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 पदमा यसरी लेखिएको छ कि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि संसारको निम्ति दिनुभयो। उहाँले संसारमा भएका मानिसहरूलाई यति धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो पुत्रलाई यीशु ख्रीष्टलाई क्रुसमा मर्नको निम्ति पनि दिनुभयो। अब प्रश्न आउँछ फेरि पनि अझै, किन चाहिँ परमेश्वर हामी भित्र बास गर्नुहुन्छ त? धेरै कारणहरू होला। परमेश्वर तपाईं र म भित्र आएर बास गर्ने धेरै अरू कारणहरू होला सायद। तर ती मध्येमा एउटा कारण चाहिँ के हो भनेदेखि चाहिँ उहाँले चाहिँ अरू मानिस जसलाई उहाँले प्रेम गर्नुहुन्छ ती मानिस कहाँ उहाँ जानु चाहनुहुन्छ, ती मानिसहरूलाई सहयोग गर्न चाहनुहुन्छ, ती मानिसहरूको प्रार्थनाको जवाब दिनु चाहनुहुन्छ, ती मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ, ती मानिसहरूलाई उहाँले छुन चाहनुहुन्छ, ती मानिसहरूलाई उहाँले चङ्गाई गर्न चाहनुहुन्छ, ती मानिसहरूले उहाँलाई सान्त्वना दिन चाहनुहुन्छ है। लुका 4 अध्यायको 18 पददेखि उता हेर्दै जाँदाखेरि हामी के पाउँछौँ भने चाहिँ परमप्रभुको आत्मा म माथि छ, किनभनेदेखि उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति नियुक्त गर्नुभएको छ है। त्यहाँ थुप्रै छ, मन भाँचेकाहरूलाई मलमपट्टि गर्नलाई उहाँले मलाई नियुक्त गर्नुभएको छ। अब यीशु ख्रीष्ट यस पृथ्वीमा आइसक्नुभयो, उहाँमा चाहिँ परमेश्वरको आत्मा थियो र उहाँले गरिबहरूलाई सुसमाचार सुनाउनु सक्नुभयो, मन भाँचेकाहरूलाई उहाँले सान्त्वना दिनु सक्नुभयो, कैदमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नु सक्नुभयो उहाँले। तर अहिले उहाँ मर्नुभयो
फेरि मरेपछि 3 दिन बादमा उहाँ जीवित भएर स्वर्गमा गएर परमेश्वर पिताको दाहिने हातमा बस्नु भएको छ। त एउटा प्रश्न आउँछ, यस पृथ्वीमा रहेका मानिसहरूलाई कसले सान्त्वना दिने त? उनीहरूलाई ती गरिब मानिसहरूलाई कसले चाहिँ सुसमाचार सुनाउने त? ती मन भाँचेकाहरूलाई कसले चाहिँ उनीहरूलाई मलमपट्टि गरिदिने त? ती कैदमा भएकाहरूलाई कसले चाहिँ छुटकाराको घोषणा गर्ने त? कसले गर्ने होला? गर्नु चाहिँ परमेश्वरले नै गर्नु चाहनुहुन्छ, तर उहाँले चाहिँ हामीलाई प्रयोग गरेर ती छुटकाराको कामहरू गर्नु चाहनुहुन्छ। यसैले गर्दाखेरि परमेश्वरको आत्मा चाहिँ हामी भित्र आएर बास बस्नु भएको छ है। उहाँ हामी भित्र बास बस्नु भएको छ, हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। उहाँले हामीलाई उहाँको भाँडो बनाएर चलाउनु चाहनुहुन्छ, उहाँको हतियार बनाएर चलाउनु चाहनुहुन्छ। उहाँले हामीलाई चलाउनु चाहनुहुन्छ हरेक दिन। हामी प्रेरितको पुस्तक 10 अध्यायमा म तपाईहरुको माझमा एउटा स्क्रिन शेयरिङ गर्दैछु। यहाँ प्रेरितको पुस्तकमा 10 अध्यायको 1 पददेखि लिएर 4 पदसम्म हामीले अध्ययन गर्यौं भनेदेखि त्यहाँ एउटा कैसरिया भन्ने ठाउँमा चाहिँ एउटा कर्नेलियोस भन्ने एकजना मानिस थिए, जो चाहिँ इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे र तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। रिमेम्बर, याद गर्नुपर्ने कुरा चाहिँ तपाईले, उनले चाहिँ सधैँ नै परमेश्वरलाई प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई नियाले हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। यहाँ चाहिँ पावलले अथवा माफ गर्नुहोस्, कर्नेलियसले जति पनि प्रार्थना गरे, उसले दान दक्षिणा दे के गरेको धर्म कर्म चाहिँ यहाँ भन्दैछ, तिमीले अहिलेसम्म गरेको प्रार्थना चाहिँ परमेश्वरको सामनेमा पुगेको छ। परमेश्वरको सामनेमा पुगेको कारणले गर्दाखेरि परमेश्वरले अब के गर्नु हुँदैछ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ के गर्नु हुँदैछ भनेदेखि चाहिँ एकजना व्यक्तिलाई पठाउनु हुँदैछ उहाँले। अब त्यति बेलासम्म चाहिँ यहुदीहरू चाहिँ अन्य जातिहरू अथवा गैर यहुदीहरू कहाँ पुग्नु चाहिँ एउटा ठुलो लाज र शर्मको कुरा थियो। त्यति बेलासम्म चाहिँ यीशु ख्रीष्टको सुसमाचार चाहिँ यहुदीहरूदेखि बाहिर गएको थिएन। अनि हामी त्यहाँ के देख्छौँ भने चाहिँ परमेश्वरले पत्रुसलाई एउटा प्रेमको सन्देश वाहक बनाएर कर्नेलियोसको घरमा पठाएको छ, कर्नेलियोसको प्रार्थनाको उत्तर दिनलाई। अब एउटा प्रश्न छ तपाईलाई, कर्नेलियोसको प्रार्थनाको उत्तर दिनको निम्ति परमेश्वरले स्वर्गबाट आफै झरेर आएन, स्वर्गदूत पठाएको थियो। तर पनि त्यो स्वर्गदूतहरूले पनि उसले गरेको प्रार्थनाको जवाब लिएर आएको थिएन। तर हामी यहाँ बाइबलमा के देख्छौँ भने चाहिँ परमेश्वरले एउटा भौतिक मानिस कहाँ पुग्नको निम्ति एउटा भौतिक मानिसलाई नै प्रयोग गरेर त्यहाँ लगेको कुरा हामी देख्छौँ। र हामी के देख्छौँ भनेदेखि चाहिँ यहाँ चाहिँ परमेश्वरले पत्रुसले त्यति बेला चाहिँ एउटा अन्य जातिहरू कहाँ अथवा गैर यहुदी कहाँ पनि एउटा ख्रीष्टको प्रेमको सन्देशलाई लिएर गएको हामी त्यहाँ पाउँछौँ। 1 नम्बर कारण परमेश्वरको पवित्र आत्मा हामी भित्र किन चाहिँ बास गर्नुहुन्छ त भन्दाखेरि चाहिँ उहाँको सन्देश, उहाँको प्रेमको सन्देश वाहक उहाँले हामीलाई बनाउन चाहनुहुन्छ।
He wants to make us the carrier of his, he wants to make us the messenger of his love. Number 1. है कर्नेलियुसको प्रार्थनाको जवाब दिनको निम्ति परमेश्वरले पत्रुसलाई टिपेर लु जा अब त्यहाँ कर्नेलियुसको घरमा भनेर पत्रुसलाई त्यहाँ पठाएको कुरा हामी बाइबलमा पाउँछौँ। अनि पत्रुसले त्यति बेलासम्मको रीतिरिवाज जो चाहिँ अन्य जाति गैर यहुदीहरू कहाँ जानु हुँदैन भन्ने रीतिरिवाजलाई तोडेर चाहिँ ऊ चाहिँ कर्नेलियुसको घरमा गएको छ। नम्बर 1, परमेश्वरले तपाईलाई प्रेमको सन्देश बोकेर जाने एउटा समाचार वाहक मेसेन्जर बनाउन चाहनुहुन्छ। 2 नम्बरमा परमेश्वर चाहिँ हामी भित्र आएर बास बसेर बसेको कारण चाहिँ के हो भनेदेखि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ एउटा दया र कृपाको भाँडो बनाउन चाहनुहुन्छ। परमेश्वर दयालु हुनुहुन्छ। हामी अहिलेसम्म परमेश्वर चाहिँ एकदमै डरलाग्दो, परमेश्वर एकदमै भय मान्ने खालको है, परमेश्वर एकदमै न्याय गर्ने परमेश्वर भनेर मात्रै हामीले हेर्यौं। परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने कुरा मात्रै हेर्यौं। तर अर्कोतिर परमेश्वरको अर्को पाटोलाई हेर्नु हो भनेदेखि परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ, परमेश्वर टिठाउनुहुन्छ हामीलाई। परमेश्वर चाहिँ दयाले भरेको, कृपाले भरेको हो, उहाँ चाहिँ एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ। बाइबलमा लेखिएको छ उहाँ चाहिँ रिस गर्नुमा ढिलो, दयालु, प्रेमिलो हुनुहुन्छ भनेर। यसकारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामी भित्र बसेर उहाँको दया र प्रेम चाहिँ अरू मानिसलाई देखाउन चाहनुहुन्छ। हामी सामरीको के अरे गुड सामरिटेन भन्छ, असल सामरीको कहानी पाउँछौँ। यीशु ख्रीष्टले लुका रचित सुसमाचार, हामी यहाँ यो स्क्रिन शेयरिङ गर्दैछु म तपाईलाई फेरि। लुका रचित सुसमाचार 30 अध्यायमा हामी यहाँ देख्छौँ कि एकजना मान्छे, यीशुले जवाब दिनुभयो, एकजना मानिस यरुशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्को पट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। अर्को यहाँ कतिसम्म पढ्यो मैले, 30, 29, 32 अनि अच्छा यो 33 देखि पढ्दै जो है त फेरि 33 देखि। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरू पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पाउमा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। हेर्नुहोस्, परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। उहाँले उहाँको दया, उहाँको कृपा, उहाँको अनुग्रह हरेक मानिसलाई देखाउन चाहनुहुन्छ। हिजो हामीले हाम्रो छिमेकीलाई कसरी चाहिँ प्रेम गर्नुपर्छ भन्ने कुरालाई छलफल गर्यौं। आज पनि त्यसरी नै हो। परमेश्वरले हामीलाई चाहिँ उहाँको दया, उहाँको कृपा, उहाँको अनुग्रहलाई बोकेर लगेर मानिसहरू कहाँ पुर्याउने भेसल अथवा भाँडो परमेश्वर हामीलाई बनाउन चाहनुहुन्छ। आज हाम्रो निम्ति एउटा प्रश्न चाहिँ के छ भनेदेखि चाहिँ के तपाईँ समाचार वाहक हुँदैछ कि तपाईँ गएर न्यायको वाहक चाहिँ गर्नु हुँदैछ? म एउटा कहानी भन्न चाहन्छु। एकजना पास्टरले एउटा जवान भाइलाई, पास्टर पनि सिंगल, बिहा नगरेको
अनि जन भाइ पनि बिहा नगरेको, अनि त्यो भाइको लागि एउटा केटी माग्नु गएछ। जाँदाखेरि त्यो त्यो केटीको बाबुआमालाई चाहिँ त्यो पास्टरले चाहिँ यसो भनेछ, त्यो फलाना जातको त्यो सानो जातको मान्छेलाई के दिइराख्नु, तपाईँको छोरी बरु मलाई दिनु नि, म चाहिँ ठुलो जातको हो भनेर उसले त्यो भन्यो अरे। कतै तपाईँ र म पनि त्यस्तै त भएको छैन? परमेश्वरले हामीलाई प्रेमको सन्देश लिएर जानु है भनेर उहाँले अराउनु भएको छ। तर प्रेमको सन्देशको साटो हामीले कतै विपत्तिको सन्देश पो दिँदैछौँ कि श्रापको सन्देश पो दिँदैछौँ कि? न त उनीहरूलाई हामीले गएर है उनीहरूलाई गएर हामी एउटा दया र उहाँको परमेश्वरको कृपा र दया बग्ने एउटा भाँडो लगेर गएर त्यो दया र के अरे कृपा बगाउनुको साटो हामीले उनीहरूलाई न्यु पो खोज्दैछौँ कि है उनीहरूलाई हामीले नराम्रो कुरा पो बताउँदैछौँ कि? त्यो हाम्रो निम्ति एउटा ठुलो प्रश्न छ। सायद हामी मध्ये धेरैजना त्यस्तै छौँ अहिले, लगायत म। तर हामीले हाम्रो यो सोच विचारलाई परिवर्तन गर्ने समय आएको छ। हामीले अब परमेश्वरले हामीलाई जुन कामको निम्ति नियुक्त गर्नु भएको छ, उहाँको आत्मा हामी भित्र बस्नु भएको छ, त्यो कुरालाई हामी सेन्सिटिभ बनौँ। त्यो कुरा प्रति सेन्सिटिभ भनेको चाहिँ गम्भीर बनौँ। परमेश्वरले सानो कुरा भन्दाखेरि पनि हामी पत्याउँ। तपाईँ भित्र पवित्र आत्मा छ कि छैन भन्ने एउटा सानो म तपाईँलाई उदाहरण दिन चाहन्छु। मैले इमानुएल इन्टरनेसनल चर्चमा कयौँचोटि भनेको छु, यो तपाईँले पाप गर्दै गर्दाखेरि यदि तपाईँ भित्र चाहिँ अहो यो चाहिँ गर्नु हुन्थेन भन्ने तपाईँकोमा चस्स एउटा चेक मार्क भित्रपट्टि कता कता आउँदैछ भने त्यो परमेश्वर तपाईँसँग बोल्नु हुँदैछ। पवित्र आत्मा जो तपाईँ भित्र छ नि, उहाँ चाहिँ तपाईँलाई भन्दैछ, हेर छोरा छोरी, तैँले यसो गर्नु हुँदैन है भनेर भन्दैछ। कर लाउनुहुन्न, उहाँले तपाईँलाई बान्नुहुन्न, तर तपाईँलाई चेक दिनुहुन्छ। तपाईँले कसैलाई ढाँड्दै गर्दाखेरि नि कता कता भित्री चेक मार्क, ऐ छोरा छोरी तैँले त ढाँड्दैछस्, खासमा त ढाँड्नु नहुने हो भनेर। यदि तपाईँले त्यो कुरा सुन्नु हुँदैछ भनेदेखि चाहिँ त्यो चाहिँ पवित्र आत्मा तपाईँभित्र भएर तपाईँसँग कम्युनिकेट गर्नु हुँदैछ। यदि तपाईँले त्यसलाई सुनेर त्यसअनुसार गर्नुभयो भनेदेखि तपाईँले अझै ठुलो ठुलो आवाजहरू दिन प्रतिदिन सुन्दै जानुहुन्छ। यस कारणले गर्दाखेरि हामी पवित्र आत्माप्रति संवेदनशील हौँ। आज हामी प्रार्थना गर्दै गर्दाखेरि हामी आफैलाई सोधौँ, प्रभु म तपाईँको प्रेमको सन्देशलाई बोकेर जाने भएको छु कि तपाईँको श्रापको सन्देशलाई लिएर जाँदैछु? तपाईँ चाहिँ एउटा प्रेम र दया बग्ने एउटा च्यानल या त एउटा धारा के अरे यो त्यो च्यानल हुनुहुँदैछ कि न त तपाईँ चाहिँ परमेश्वरको क्रोध र श्रापलाई बोकेर जाने च्यानल बन्नु भएको छ? हामी आफैलाई सोधौँ। एउटा सोते भन्छ नि, सोतेले फुक्दाखेरि चाहिँ त्यो सोतेबाट हाम्रो हावा गएर आगोमा लाग्छ। हामी कस्तो सोते हुँदैछौँ? परमेश्वरको दयालाई लगेर उता दिने सोते भएको छौँ कि न त हामीले हाम्रो रिस, हाम्रो डाहा, हाम्रो अपमान, हाम्रो सबै चोटहरू सबै पुर्याउने कुरा हामीले गर्दैछौँ? यो ठुलो प्रश्न छ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र यो कुरालाई हामी एकदमै गम्भीर साथमा हेर्नेछौँ ल।